सुन्दर पहाडहरू र बौद्ध गुम्बा चैत्यहरूका मनै लोभ्याउने सुन्दर दृश्यहरूका कारण भुटान हरेक यात्रीका लागि एक सपनाको देश हो। यहाँ घुम्न जो कोही लालायित हुने गर्छन्। केही मानिसहरू यसलाई संसारको अन्तिम साङ्ग्रिला पनि भन्छन्। साङ्ग्रिला अर्थात् सबै कुराको पूर्णता भएको पवित्र ठाउँ। विश्वका व्यस्त शहरहरूमा प्रदूषण र ट्राफिक जाम कोलाहल जस्ता समस्याबाट थकित यात्रीका लागि भुटानको राजधानी थिम्पू शहर एक आरामदायी ठाउँ हो। ताजा हावा, हरिया पहाड एवं कञ्चन हिम शिखरहरू यी यस्ता चिजहरू हुन् जसले मानिसहरूको आँखालाई राहत दिन्छन् र मनलाई मुग्ध पार्छन्। जुन कुराको अनुभूति थिम्पूमा गर्न सकिन्छ। महिला, बालबच्चा तथा पुरुषहरू सबै परम्परागत राष्ट्रिय पोसाक लगाएर सडकमा आरामसँग हिँडिरहेका देखिन्छन्। यसले पनि मानिसको मनलाई लोभ्याउने गर्छ। भुटान सायद संसारको एकमात्र देश हो जहाँ ट्राफिक सिग्नल छैन, तर पनि त्यहाँ खासै ट्राफिक जाम भने हुँदैन। ट्राफिक पुलिस कर्मचारीहरू हातको इसाराले सडकमा सवारीको आवागमन नियन्त्रण गरिरहेको देख्न सकिन्छ। तर यसको मतलब यो होइन कि भुटानमा सबै ठिकठाक छ। विगत एक वर्षदेखि यो देश तनाव र एक किसिमको अनिश्चितताबाट गुज्रिरहेको छ। भुटानको स्थिति अहिले चीन र भारतको बीचमा रहेको एक स्यान्डविच जस्तै भएको छ। जब 8 लाख जनसङ्ख्या भएको यो पहाडी मुलुकको आसपास एसियाकै दुई ठूला सैन्य शक्ति भएका देशहरूको सैन्य गतिविधि सुरु हुन्छ, तब बेचैनी बढ्छ। भारत र चीनको बीचमा डोकलाम विवाद छ, जुन एक रणनीतिक पठार क्षेत्र हो। यस विवादका कारण दुई ठूला देशहरूको चेपुवामा भुटान पर्ने गरेको छ। अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, भारतीय फिल्म इन्डस्ट्रीलाई बलिउड भनिन्छ भने नेपाली फिल्म इन्डस्ट्रीलाई के भनिन्छ? यसको धेरैजनाले सही जवाब दिनुभएको थियो, जसमध्ये गोला प्रथाबाट एकजना विजेता हुनुभएको छ। सुर्खेत लेकबेसी नगरपालिकाबाट विशान संगीत, उहाँलाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपाली फिल्म इन्डस्ट्रीलाई कलिउड भन्ने गरिन्छ भने भारतीय फिल्म इन्डस्ट्रीलाई बलिउड भनिन्छ। दर्शकवृन्द, अब आजका लागि प्रश्न रहेको छ, नेपालको अफिसियल नाम के हो? यसको सही उत्तर तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगाना सहित कमेन्ट गर्न नभुल्नुहोला। डोकलाम एक विवादित पहाडी पठार क्षेत्र हो, जुन क्षेत्रमाथि चीन र भुटान दुवैले आफ्नो दावी गर्ने गर्छन्। डोकलाममा अहिले भारत, भुटान र चीनको त्रिजक्सन जस्तै स्थिति छ। भारतले डोकलाममा भुटानको दावीलाई समर्थन गर्दछ भने चीनको भूभाग हो भन्नेमा भारत सहमत छैन। सन् 2017 को जुन महिनामा यहाँ जब चीनले सडक निर्माणको काम सुरु गर्यो, तब भारतीय सैनिकहरूले यसलाई रोके। यसैबाट डोकलामको बारेमा भारत र चीन बीच विवाद सुरु भएको मानिन्छ। भारतको तर्क छ कि चीनले डोकलाममा बनाउन चाहेको सडकले भारतको सुरक्षा समीकरण बदल्न सक्छ। भारतलाई के पनि डर छ भने यदि भविष्यमा दुई देशबीच कुनै द्वन्द्वको स्थिति उत्पन्न भयो भने चीनिया सैनिकहरू डोकलाम क्षेत्रको उपयोग गरेर सजिलै भारतको सिलगुडी करिडोर कब्जा गर्न सक्छन्। सिलिगुडी कोरिडोर भारतको नक्सामा एक कुखुराको गर्दन जस्तो क्षेत्र हो, जसले समग्र भारतलाई बाँकी पूर्वोत्तर भारतसँग जोड्ने गर्छ। तर जानकारहरू भन्छन् कि भारतको यो डर काल्पनिक हो। चीनप्रति त्यति धेरै शंका गर्न जरुरी छैन। भुटानका सबै जनता डोकलामको महत्वबारे जानकार छन् भन्न सकिँदैन। त्यहाँ धेरै जनता अहिले पनि यसबारे सचेत छैनन्। केही महिना पहिलेसम्म जब मुद्दा ज्यादा विवादास्पद भएको थिएन, डोकलामको कुनै महत्व थिएन। थिम्पूका एक पत्रकार नामगे जामले भनेका छन्, धेरैजसो भुटानीहरूलाई यो पनि थाहा छैन कि डोकलाम कहाँ पर्छ। यो मुद्दामा चीन र भारत बीच विवाद भइसकेपछि मात्र मानिसहरूबीच छलफल र बहस हुन थालेको हो। केही महिना पहिले जब डोकलाम विषयलाई लिएर चीन र भारत बीच तनावपूर्ण स्थिति सिर्जना भयो, तब धेरै भुटानीहरूलाई लाग्न थाल्यो कि अब दुई देश बीच युद्ध हुन सक्छ। त्यति बेला चीन भारतसँग रिसाएको थियो र उसले धम्कीपूर्ण अभिव्यक्ति दिँदै भनेको थियो, डोकलाममा भारतीय सैनिकहरूले घुसपैठ गरे। हप्तौंको कूटनीतिक प्रयासपछि 73 दिनसम्म चलेको विवाद अन्ततः समाधान भयो। भारतीय सैनिकहरू फिर्ता बोलाइए, चीनका सैनिक पनि पछाडि हटे। तर भुटानी सरकारले डोकलाम विवादबारे कुनै पनि सार्वजनिक बहसमा सामेल हुन अस्वीकार गर्यो। भुटान पक्षबाट जारी एक बयानमा डोकलाममा भारत र चीन बीच भएको सम्झौताको स्वागत गरिएको थियो र यो भनिएको थियो कि दुवै पक्ष आफ्ना सेना फिर्ता गर्न सहमत भएका छन्। भुटानमा यस्ता धेरै मानिसहरू भेटिन्छन् जो डोकलाम घटनालाई एक खतराको घण्टीको रूपमा देख्छन्।
यस्ता बहस अहिले भुटानको सामाजिक सञ्जालमा पनि देखिन्छन्। भुटानी जनता सोधिरहेका छन् कि चीनसँग सीमा विवाद समाधान गर्नका लागि यही नै उत्तम समय हो। यस दिशामा भुटानले आफ्नो स्वतन्त्र विदेश नीति अपनाउनु पर्छ कि पर्दैन भन्ने कुरामा पनि बहसहरू भइरहेका छन्। भुटान भारतको प्रभावबाट बाहिर आउनुपर्छ भन्ने तर्कहरू पनि भइरहेका छन्। सन् 50 को दशकमा चीनले तिब्बत कब्जा गरेपछि भुटानको झुकाव तुरुन्तै भारततिर ढल्केको थियो। यसका दुई कारण थिए, मित्रता र सुरक्षा। तबदेखि नै भुटान भारतको प्रभावमा रहिआएको छ। भारतले भुटानलाई आर्थिक, सैन्य र प्राविधिक सहयोग प्रदान गर्छ। भारतले अन्य देशहरूलाई दिने आर्थिक सहयोगको सबैभन्दा ठूलो लाभ भुटानले प्राप्त गर्दछ। पछिल्लो पञ्चवर्षीय योजनामा भारतले भुटानलाई 80 करोड डलर सहयोग दिएको थियो। यसका साथै अहिले भुटानमा 100 भारतीय सैनिकहरू तैनात छन्। अधिकारीहरूका अनुसार उनीहरू भुटानी सैनिकहरूलाई तालिम दिइरहेका छन्। भुटानको सैन्य मुख्यालय हा शहरमा स्थित छ, जो डोक्लामबाट जम्मा 20 किलोमिटर टाढा पर्छ। एकातिर मानिसहरू भुटानलाई भारतीय सहयोगका लागि धन्यवाद दिइरहेका छन् भने जो दशकौंदेखि प्राप्त गर्दै आएको छ, र अर्कोतर्फ भुटानको नयाँ पुस्ता भुटानले आफ्नो भाग्य आफै निर्माण गरोस् भन्ने चाहन्छन्। भुटान र चीनबीच उत्तर तथा पश्चिमका इलाकामा सीमा विवाद छ, जहाँ भुटानीहरूमा अहिले यो कुराको महसुस बढ़िरहेको छ कि भुटानका लागि चीनसँगको सीमा विवाद समाधान गर्ने सही समय यही हो। राजनैतिक विश्लेषक कर्मा तेन्जिङ भन्छन्, भुटानले चीनसँगको यो समस्या जतिसक्दो चाँडो समाधान गर्नुपर्छ, तब मात्र हामी कूटनीतिक रूपमा अगाडि बढ्न सक्छौं। यदि यो भएन भने डोक्लाम मुद्दा फेरि बल्झिरहनेछ। दुई शक्तिशाली देशहरू भुटानको ढोकामा आफ्नो विवाद समाधान गर्न सक्दैनन्। थिम्पूमा जब यस आलेखका पंक्तिकारहरूले केही मानिसहरूसँग उक्त विषयमा कुरा गरे, तब धेरैको भनाइ थियो कि भारतले संयमता अपनाउनुपर्छ र चीनसँग विवाद हुनबाट जोगिनुपर्छ। उनीहरूलाई लाग्छ भारतको रवैयाका कारण भुटानलाई चीनसँगको विवाद समाधान गर्न कठिन हुनेछ। भारतले नेपाल, श्रीलंका, मालदिव्स, बंगलादेश जस्ता दक्षिण एसियाली देशहरूमा सड़क निर्माण गर्न चीनलाई रोक्न असफल भएको छ। भुटान दक्षिण एसियाको यस्तो एकमात्र देश हो जसको चीनसँग कुनै कूटनीतिक सम्बन्ध छैन। पछिल्लो समय भारतले अनुचित तरिकाले आफ्नो देशबाट प्राकृतिक स्रोतहरूको दोहन गरिरहेको छ भन्ने भुटानको सचेत वर्गलाई लाग्न थालेको छ। नयाँ दिल्लीको फुल्दाई प्रवृत्तिका कारण धेरै मानिसहरू चीनसँग व्यापारिक सम्बन्ध कायम राख्न वकालत गर्न थालेका छन्। उनी नेपालको उदाहरण दिँदै भन्छन्, नेपाल प्राय भारतसँगको सम्बन्धमा चिनिया कार्ड खेल्छ। भुटानले पनि चीनसँग समेत सम्बन्ध बढाएर भारतको प्रभाव कम गर्नुपर्छ भन्ने उनको बुझाइ छ। तर विश्लेषक गोपीलाल आचार्य भन्छन्, हाम्रो भविष्य भारतसँगै छ, तर हामीले एक नयाँ सम्बन्धको आधारशिला बनाउनुपर्छ जुन भारत र भुटानको बीच समानतामा आधारित होस्। एकातिर अहिले भारतले चीनसँग सैन्य र आर्थिक दुवै मोर्चामा बढ्दो चुनौतीहरूको सामना गर्नु परेको छ। अर्कोतिर यस्ता खतरा पनि छन् कि यदि परराष्ट्र नीति आपसी सम्मानको आधारमा बन्न सकेन भने भारतले मित्र ठानेका मुलुकहरू पनि उसको हातबाट उम्किन सक्छन्। भुटान एक सानो पहाडी देश भए पनि यसको आफ्नै रणनीतिक महत्व रहेको छ। भुटान भारत र चीनको दुश्मनीको चेपुवामा आफू पर्न चाहँदैन। भुटानको सिमानामा भारत र चीनका सैनिकहरू एक अर्काप्रति बन्दुक समाएर उभिएको दृश्य त भुटानी जनताहरू अन्तिममा मात्र देख्न चाहन्छन्। हवस् त आजको जानकारी तपाईलाई कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नबिर्सनुहोला। अर्को विषयमा फेरि चर्चा गर्नको लागि हामी उपस्थित हुन्छौं। आजलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।